पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना संक्रमण, 55 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 19 गतेसम्म थपियो। पसल बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाउने। कोरोना संक्रमितका लागि अक्सिजन जुटाउँदै पल्साह। भारतबाट दैनिक 4500 नागरिक नेपाल फर्कँदै कोरोना संक्रमणकै बेला विद्यालयमा धमाधम परीक्षा। अण्डाको मूल्य हालसम्मकै उच्च। राष्ट्रपतिद्वारा 7 अध्यादेश जारी। गाउँ फर्किन स्थानीय तहको सिफारिस चाहिने। जेल सजाय भोगिरहेका 14 नेपालीलाई कतार सरकारले दियो आम माफी। कोरोना संक्रमित र मृतकका तस्विर प्रकाशनमा सावधानी अपनाउन काउन्सिलको आग्रह। अनावश्यक खाद्यान्न सञ्चय नगर्न उपभोक्तालाई सरकारको आग्रह। भारतमा कोरोना संक्रमितको संख्या 2 करोड नाग्यो। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदाझै आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै हामी सँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पुरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 7,660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,131 पिसिआर परीक्षणमा 7,587 र 571 एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एकै दिनमा कोरोना भाइरस संक्रमणबाट 55 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1775 रहेको छ। मङ्गलबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 59,798 रहेको छ, जसमध्ये 55,520 जना होम आइसोलेसनमा र संस्थागत आइसोलेसनमा 4,278 जना रहेका छन्। मङ्गलबार 616 जना आइसियुमा र 179 जना भेन्टिलेटरमा उपचारत छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा एकै दिन 3,893 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 2,779, ललितपुरमा 513 र भक्तपुरमा 601 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाई साथ थप एक साता लम्ब्याइने भएको छ। भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकपछि आगामी वैशाख 29 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। यसअघि काठमाडौँ उपत्यकाका तिनै जिल्लामा निषेधाज्ञाको समय भोलि राति 12 बजेसम्मका लागि तोकिएको थियो। त्यसको पूर्व सन्ध्यामा बैठक बसेर निषेधाज्ञाको समय लम्ब्याउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिएका छन्। अबको निषेधाज्ञामा बजार पसल बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। निषेधाज्ञामा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आलोपालो गरी न्यूनतम संख्यामा कर्मचारी राखेर चलाउने, पत्रकारहरूलाई पनि कडाई गर्ने र उपभोग्य सामग्रीको पर्याप्त औषधि उपचारको व्यवस्थापनमा प्रशासनले सहजता प्रदान गर्ने बताएको छ। पत्रकारहरूको हकमा सूचना विभागको कार्डको अनिवार्य गर्ने प्रजीय पराजुलीले बताएका छन्। उनका अनुसार अबदेखि अनावश्यक रूपमा ह्यान्डल गर्नेहरूलाई कारवाही गर्ने समेत तयारी जिल्ला प्रशासनले गरेको बताएका छन्। स्थानीय प्रशासन ऐन 2028 अनुसार परिस्थिति अनुसार प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने प्रावधान छ। कोरोना संक्रमितका लागि अक्सिजन जुटाउँदै पल्साह। अघिल्लो वर्ष चैतमा लकडाउन घोषणा भएपछि अन्य क्षेत्र झैँ फिल्मी क्षेत्रमा पनि सम्पूर्ण काम ठप्प भए। अरू कलाकार झैँ अभिनेता पल्साह पनि घरमै थन्किएर बसेका थिए। त्यही बेला लकडाउनका कारण पर्दा पछाडि काम गर्ने फिल्म प्राविधिकको बिजोग भइरहेको खबर मिडियामा आइरहेको थियो। भिडियो सम्पादक हुँदै अभिनेता बनेका पल त्यो खबर सुनेर चिन्तित भए। यतिन्जेल कोही फिल्मकर्मी प्राविधिकको कप्ठ्यारोमा सारथी बन्न तयार थिएनन्। त्यसपछि प्राविधिकका दुःखमा थोरै भए पनि मलम लगाउने हेतुले पहिलोपल्ट अघि सरेको नाम हो पल्साह। कोरोनाबाट प्रभावित फिल्म प्राविधिकलाई उनले 5,00,000 रुपियाँ सहयोग गर्ने घोषणा गरे। त्यति रकम बराबरको खाद्यान्न लिएर उनी आफै प्राविधिकको घर घरमा पुगे। यसरी सङ्कटमा प्राविधिकको सारथी बनेका पल लकडाउन खुल्न साथ सबैभन्दा बढी व्यस्त कलाकार भए। म्युजिक भिडियोमा उनको माग यति बढ्यो कि भिडियो निर्माताहरूलाई उनको डेट पाउनै मुस्किल बन्यो। त्यो व्यवस्थाको ग्राह पछिल्लो निषेध आदेश लागू हुँदासम्म रोकिएको थिएन। कोरोनाको दोस्रो लहर सुरु भएपछि काठमाडौँ उपत्यका लगायत दर्जनौँ जिल्लामा निषेध आदेश जारी भएको छ। फेरि मनोरञ्जन क्षेत्रका सम्पूर्ण काम ठप्प भएका छन्। पल फेरि घरमै थन्किएका छन्, तर उनको मन घरमा त्यत्तिकै बस्न मानिरहेको छैन। त्यसैले हाम्रो टिम नेपालका सदस्यहरूसँग सहकार्य गर्दै आर्थिक अभावमा छटपटिएका कोभिडका बिरामीका लागि अक्सिजन जुटाउन लागि परेका छन् उनी। म भोलिबाट फिल्मै गर्दैछु,
आर्थिक अभावमा अक्सिजन नपाएर कोभिडका बिरामीले ज्यान गुमाउनु परेको खबरले साह्रै स्तब्ध छु। त्यसैले त्यस्ता विपन्न परिवारका लागि अक्सिजन जुटाइरहेका छौँ। अक्सिजन भन्दा पनि सिलिन्डरको अभाव देखिएको छ। हामी सिलिन्डर खोज्दैछौँ। अर्को साता उपत्यका बाहिर पनि खाद्यान्न लिएर जाने तयारीमा छन् पलसाहा भन्दै थिए। अर्को साता बागलुङको गाउँतिर जाने तयारीमा छौँ। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले संसदको महिला तथा सामाजिक समितिमा कुरा गर्दै भारतबाट दैनिक 4500 नेपाली घर फर्किरहेको जानकारी दिएका छन्। समितिको मंगलबार बसेको जुम मिटिङमा बोल्दै उनले अहिले दैनिक 4500 नेपाली भारतबाट नेपाल गइरहेको देख्छौ। सबैभन्दा चाप सुदूरपश्चिममा रहेको छ। सकेसम्म नेपाल नफर्कन पनि आचार्यको आग्रह थियो। आफ्नै गाउँघर जान चाहने प्रवृत्तिलाई नाजायज भन्नु हुँदैन, तर खतरा बढिरहेको छ। सकभर नगइदिनुहोस् भनेर हाम्रो आग्रह छ, उनले भने। नेपाल फर्किनेहरूको चाप अघिल्लो वर्षको जति नभए पनि कोभिडको खतरा बढिरहेको उनको भनाइ थियो। आचार्यले भारतमा अहिलेसम्म कोभिडबाट 23 नेपालीको मृत्यु भएको तथ्याङ्क दूतावाससँग रहेको बताए, तर यो आधिकारिक तथ्याङ्क नभएको समेत उनले प्रष्ट पारे। यहाँ पनि नेपालीहरू हताहत भएको अवस्था छ, हामीसँग पनि पुरा तथ्याङ्क छैन। 23 निधन भएको तथ्याङ्क छ, तर त्यो तथ्याङ्क भन्दा धेरै आक्रान्त भएको अवस्था छ। हामीसँग भएको तथ्याङ्क अपुरो छ, उनले थपे। नेपाली नागरिकलाई दूतावासका तर्फबाट सहयोग गरिरहेका छौँ। दूतावासमा जानकारी आइसकेपछि कुन कुन अस्पतालमा सेवा सुविधा उपलब्ध छन् फोन गर्छौँ। बिरामी अस्पतालमा गइसकेका छन् भने हामीले अस्पताललाई नै फोन गरेर सहयोग गरिदिन भनिएका छौँ। भारतमा रहेका नेपालीले आधार कार्ड नभएको अवस्थामा सेवा सुविधा नपाएको बताइरहँदा महिला मन्त्रालयकी सचिव एम कुमारी खतिवडाले आधार कार्डको विकल्पबारे दूतावासले सोच्नुपर्ने बताइन्। उनको भनाइ थियो, आधार कार्ड नहुँदा सेवा सुविधा पाउन नसकिने भन्ने कुरा छ। आधार कार्डको अभावमा के गर्न सकिन्छ भन्ने बारे राजदूतावासले सोच्नुपर्ने र सहजीकरण गर्नुपर्ने देखियो। महिला तथा सामाजिक समितिले भारतमा रहेका मजदुरको अवस्थाबारे छलफल गरेको थियो। लमजुङमा समुदाय स्तरमा कोरोना फैलिसकेको छ। कोरोनाकै कारण राइनास नगरपालिका 7 गरम बेसीकी 38 वर्षीय एक महिलाको मृत्यु समेत भइसकेको छ। कोरोनाको महामारी बढेपछि सरकारले विद्यालयहरू बन्द गर भनेर निर्देशन गरे पनि लमजुङमा सरकारी तथा निजी विद्यालयले धमाधम परीक्षा सञ्चालन गरेका छन्। विद्यालयले आधारभूत स्वास्थ्य मापदण्ड समेत पालना गरेका छैनन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC सोमबार स्थानीय तहलाई विद्यालय बन्द गर्न निर्देशन दिएको छ। बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह आचार्य कक्षा 5 र 8 जिल्ला स्तरीय परीक्षा सकेर वैशाख 27 पछि विद्यालय बन्द गर्ने बताए। उनले भने प्रशासनले विद्यालय बन्द गर्नु भनेर निर्देशन गरेको छ, हामी परीक्षा सकेर मात्र विद्यालय बन्द गर्नेछौँ। सदरमुकाम स्थित बेसी सहरमा रहेको जनविकास माविकी 30 वर्षकी शिक्षिकालाई कोरोना पोजिटिभ देखिएको छ। शिक्षिकामा कोरोना देखिए पनि विद्यालयका शिक्षक र विद्यार्थीको भने कन्ट्याक्ट ट्रेसिङ गरिएको छैन। विद्यालयमा सोमबारदेखि कक्षा 1-11 परीक्षा सञ्चालन भएको छ। जनविकास माविको कक्षा 9 अध्ययनरत छात्र स्वर्णिम राईले कोरोना कहरमा डराई डराई परीक्षा दिन आउनु परेको बताएका छन्। उनले भने सबै ठाउँमा विद्यालय बन्द भयो भन्ने सुनेको छु, हाम्रो स्कुलमा त परीक्षा सञ्चालन भएको छ। जनविकासमा कक्षा 1-12 कक्षासम्म 1,350 विद्यार्थी अध्ययनरत छन् भने विद्यालयमा 57 शिक्षक रहेका छन्। सरकारले सबै विद्यालय र क्याम्पस बन्द गर्ने र परीक्षा समेत स्थगित गर्ने निर्णयलाई व्यवस्था गर्दै लमजुङका 5 स्थानीय तहले वार्षिक परीक्षा सञ्चालन गरिरहेका छन्। लमजुङका प्रमुख जिल्ला अधिकारी होमप्रसाद नुइटेलले लमजुङको विद्यालय तथा परीक्षा बन्द गर्न DCCMC बैठकले निर्णय गरेको बताए। जिल्लाको 8 स्थानीय मध्ये मध्य नेपाल नगरपालिका, दोर्दी गाउँपालिका र दुधपोखरी गाउँपालिका बाहेक जिल्लाका 5 स्थानीय तह बेसी सहर, सुन्दर बजार, राइनास नगरपालिका, मर्स्याङदी गाउँपालिका र कुलास्तोर गाउँपालिकामा परीक्षा सञ्चालन भइरहेको छ। मध्य नेपाल नगरपालिकाले हाल बढिरहेको कोभिड-19 जोखिम उक्त अवस्था र नेपाल सरकारको निर्णयलाई आत्मसात गर्दै नगरपालिकाका सम्पूर्ण विद्यालयका भौतिक पठन पाठन अर्को निर्णय नहुन्जेलसम्मका लागि स्थगन गरिएको, मध्य नेपाल नगरपालिकाले हाल बढिरहेको कोभिड-19 जोखिमयुक्त अवस्था र नेपाल सरकारको निर्णयलाई आत्मसात गर्दै नगरपालिकाका सम्पूर्ण विद्यालयका भौतिक पठन पाठन अर्को निर्णय नहुन्जेलसम्मका लागि स्थगन गरिएको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले जानकारी दिएका छन्। अण्डाको मूल्य हालसम्मकै उच्च भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख्य मुनाफा नहुने कृषकको भनाइ छ।
नेपाल अंडा उत्पादक संघका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार आजदेखि फार्ममा ठूलो अंडा प्रति क्रेट 30 वटाको रु 370 र मिडियमको रु 340 पुगेको छ। यसअघिको मूल्यमा प्रति क्रेट रु 30 वृद्धि गरिएको हो। ओलीको भनाईमा 4 वर्ष अघि अण्डाको मूल्य बढेर प्रति क्रेट रु 365 पुगेको थियो। यसै वर्ष 2 महिना अघि पनि प्रति क्रेट अण्डाको मूल्य रु 360 पुगेकोमा केही दिनपछि घटेको थियो। H9 र रानीखेत रोगका कारण झन्डै 25% कुखुरा मरेको किसान बताउँछन्। ओलीका अनुसार दैनिक 24 लाख अण्डा उत्पादन हुँदै आएकामा रोगका कारण घटेर 17 लाख हाराहारीमा सरेको छ। अण्डाको उत्पादनमा कमी आएका कारण मूल्य बढ्दा समेत लाभान्वित हुन नसकेको उहाँको भनाइ छ। सरकारले अण्डाको लागत मूल्य रु 11.53 रुपियाँ तय गरे पनि हाल लागत मूल्य बढेका कारण रु 12.33 रुपियाँ हाराहारी अर्थात् अहिलेको वृद्धि मूल्य बराबर पर्न जाने बताउनुहुन्छ। दानाको कच्चा पदार्थको मूल्य अत्यधिक बढेपछि अण्डाको मूल्य बढेर पनि लाभ लिने अवस्थामा किसान नरहेको केसीको भनाइ छ। नेपाल दाना उद्योग संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष शंकर कणेल यसअघि प्रति किलो रु 64 आउने सामान्य भटमासको मूल्य बढेर रु 108 पुगेको छ। त्यसै गरी हाइब्रो भटमास प्रति केजी रु 70 बढेर रु 115 पुगेको छ। तोरी सूर्यमुखी लगायतको पिना प्रति किलो रु 7 बढेको भन्दै उहाँले दानामा प्रयोग गरिने भिटामिन लगायतका सामग्रीमा 100% मूल्य बढेको जानकारी दिनुभयो। यो सँगै ढुवानीमा समेत मूल्य बढेको कणेलको भनाइ छ। लागत मूल्यका आधारमा दानाको मूल्य धेरै बढ्ने भए पनि किसानले धान्न मुस्किल हुने भएकाले पटक पटक गरी रु 7 प्रति किलो मात्रै मूल्य बढेको उहाँको भनाइ छ। हाल लेयर्स दानाको मूल्य सरदर रु 60 प्रति किलो पर्न आउँछ। देशको गाह्रो स्थिति उत्पादनको 1% अण्डाले मात्रै थेग्ने दावी गर्दै उहाँले मूल्य नपाएकै कारण धेरै किसान विस्थापित भएको बताउनु भएको छ। नेपालमा 2700 किसानले लेयर्स कुखुरा पाल्दै आएका छन्। यी फार्ममा 2 लाख भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएको व्यवसायी बताउँछन्। नेपालमा कुखुरा पालन क्षेत्रमा रु 1.25 अर्ब भन्दा बढी लगानी भएको व्यवसायीहरूको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 अध्यादेश जारी गरेकी छिन्। नेपालको संविधानको धारा 114 उपधारा 1 अध्यादेशहरू जारी भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। घिमिरेको विज्ञप्ति अनुसार यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सामाजिक सुरक्षा सम्बन्धी अध्यादेश, नेपाल प्रहरी सम्बन्धी अध्यादेश र तेजाब तथा घातक रासायनिक पदार्थ सम्बन्धी अध्यादेश रहेका छन्। गाउँ फर्किन स्थानीय तहको सिफारिस चाहिने। काठमाडौँ उपत्यकाबाट गाउँ फर्किन अब सम्बन्धित स्थानीय तहको सिफारिस चाहिने भएको छ। भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले उपत्यका बाहिर जानेसँग सम्बन्धित स्थानीय तहको सिफारिस माग गर्ने निर्णय गरेको हो। सम्बन्धित स्थानीय तहले 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता जनाए मात्र उपत्यका बाहिर जान सहजीकरण गर्ने निर्णय गरेको उपत्यकाका प्रशासन कार्यालयका एक अधिकारीले बताएका छन्। उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपले 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा गन्तव्य स्थलमा जान दिने उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकको निर्णयमा भनिएको छ। जेल सजाय भोगिरहेका 14 नेपालीलाई कतार सरकारले आम माफी दिएको छ। रमदान वर्षको अवसरमा कतार स्थित केन्द्रीय कारागार तथा अन्य कारागारहरूमा विभिन्न आरोपमा सजाय भोगिरहेका 14 नेपालीलाई कतार सरकारले आम माफी दिएको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। आम माफी पाएका नेपाली नागरिकको स्वदेश फिर्ता सहज बनाउन कतार सरकारका सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय तथा सहजीकरण गर्ने दूतावासको भनाइ छ। कोरोना संक्रमणलाई समेत मध्यनजर गर्दै कतारमा जेल जीवन बिताइरहेका नेपालीहरूको रिहाईका लागि विभिन्न समयमा कतार सरकार समक्ष दूतावासले अनुरोध गर्दै आएको जनाएको छ। प्रेस काउन्सिल नेपालले कोरोनाबाट संक्रमित र मृत्यु भएका व्यक्तिको पहिचान खुल्ने तस्विर, व्यक्तित्व विवरण एवं मृतकको सामूहिक दाह संस्कारका तस्विरहरू विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा पोस्ट भएका घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै काउन्सिलले ती घटनाप्रति ध्यानाकर्षण भएको जनाएको हो। यसरी विवरण र तस्विरहरू सम्प्रेषण गर्दा गोपनीयता सम्बन्धी मौलिक हकको प्रतिकूल हुने, मानवीय संवेदना फलबलिने, प्रभावित व्यक्तिलाई थप पीडा हुने भएकोले संवेदनशील यस घडीमा आम पत्रकार, सञ्चारकर्मी, सञ्चार माध्यम, सामाजिक सञ्जालका प्रयोगकर्तालाई सावधानी अपनाउन काउन्सिलले अपिल गरेको छ। काउन्सिलले यस्ता विषयमा पत्रकार आचार संहिता 2073, पहिलो संशोधन 2076 र कोरोना भाइरस संक्रमण सम्बन्धमा 2076 चैत 10 जारी निर्देशिका बमोजिम केही मिडियाको ध्यानाकर्षण गराएर कतिपय पत्रकारहरूबाट प्रयोग भएको सामाजिक सञ्जालको प्रवृत्तिगत अध्ययन गरी अभिलेख राखिएको समेत जनाएको छ। यसबेला नयाँ भेरिएन्टिन सहितको COVID-19 संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यसका विभिन्न जिल्लामा निषेधाज्ञा समेत जारी भएकोले यस संवेदनशील अवस्थामा आम सञ्चार माध्यमहरूबाट सम्प्रेषण हुने सामग्रीमा सजगता अपनाउन समेत
पञ्चायत काउन्सिलले आग्रह गरेको छ। अनावश्यक खाद्यान्न सञ्चय नगर्न उपभोक्तालाई सरकारले आग्रह गरेको छ। सरकारले चामल दाल जस्ता दैनिक उपभोग्य वस्तुको बजारमा अभाव नहुने भन्दै अनावश्यक सञ्चय नगर्न उपभोक्तालाई आग्रह गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चामल दाल नुन तेल चिनी लगायतका दैनिक उपभोग्य वस्तु पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा स्टक रहेको बताउनु भएको छ। उहाँले उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको भन्दै उपभोक्तालाई सञ्चय नगर्न आग्रह गर्नुभयो। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारवाही गरिने महानिर्देशक पौडेलले जानकारी गराएका छन्। उपभोक्ता अधिकार कर्मी माधव तिमिसिनाले बजारमा आपूर्तिको समस्या नभएसम्म केही दैनिक उपभोग्य वस्तुको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको बताउनुभयो। यस्तो परिस्थितिमा कालो बजारी गर्नेलाई कडा कारवाही गर्नुपर्ने उपभोक्ता अधिकार कर्मीको माग छ। सरकारले निषेधाज्ञा जारी गरेपछि दैनिक उपभोग्य वस्तुको भाउ बढेको छ। भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमित हुनेको संख्या 2 करोड नागेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा अहिलेसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 2,82,833 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 3,57,000 भन्दा बढी नयाँ संक्रमित थपिएका थिए। सो अवधिमा भारतमा कोरोना संक्रमणको कारण 3,449 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भारतको महाराष्ट्रमा कोरोनाका 48,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। यस्तै कर्नाटकमा नयाँ संक्रमितको संख्या 44,000 भन्दा बढी छ। उत्तर प्रदेशमा 29,000 र केरलामा 26,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। भारतमा गत शनिबार एकै दिन 4,00,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस यताका 2 दिनमा भने संक्रमण केही घटेको देखिएको छ। यद्यपि भारत विश्वमा सबैभन्दा बढी नयाँ संक्रमित थपिरहेको मुलुक हो। कोरोना संक्रमण नियन्त्रणको लागि भारतका केही राज्यमा लकडाउन तथा सामाजिक गतिविधिमा प्रतिबन्धका नियम लगाइएको छ। यस्तै भारतको कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,22,408 पुगेको छ।